यतातिर चाहिँ अब शहीद गेट भयो, राम्रै रहेछ। कता हो ध्यान? So, hello everyone, welcome back to the channel. सबैजनालाई ह्याप्पी तिहार। आज चाहिँ दिउँसोभरि लाइट बनाए घरमा। तिहार लाइट त जोड्नु पर्यो, दिउँसोभरि जोरे। साँझ अन गर्छु भनेको त राइट साइडतिर त सर्ट भइदिएर लाइटै खत्तम भयो। अब चाहिँ म त्यो लाइट लिन गइरहेको छु। सबै ठाउँ बालिसके, कस्तो चिसो परिसके चिसो चिसो हुन्छ। बिहान साँझ त चिसो हुन्छ, दिउँसो त त्यस्तो चिसो फिल हुँदैन। झन् आज दिउँसो भ्लग बनाउनु निस्किनु पर्ला भनेको लाइट बनाउनै टाइम गयो। सगरमाथा सिमेन्ट। यो पटकको त तिहार पनि रमाइलो नहुने भयो, देउसी भैलो खेल्न नपाउने रे। अब यता कता हो भनेको त्यहाँ एकछिनमा भेटौँलाई। एकछिन त पोपट भयो नि मेरो गाइज। एउटा दोकानमा पठाउनु भएको थियो, एउटा अर्को दोकानमा छिरेर। ल मैले चाहिँ सामानहरू लिएँ। अब एक राउन्ड बजार हान्दिउँ न, तिहारको माहौल कस्तो रहेछ। कति प्याएको भने के हो, कोरोनाको त मतलबै छैन त पहिल्यै। देउसी भैलो मात्रै बन्द गरे के काम, यस्तो प्याक छ। कता हो ध्यान? यतातिर चाहिँ अब शहीद गेट भयो, राम्रै रहेछ। सो अब न्यु रोड भएर जाऊँ न हामी। सोल्टीहरूले हेर्दै नहेर घुमाइदिन्छ नि त। फेरि ठुलो खाने बाटोमा आयो, खाँदै जाऊँ न त। के छ र हाइवेमै, हाइवे पनि हेर्ने। सगरमाथाको लाइटले गर्दाखेरि पनि सही देखिएछ। अब आएको बाटो के जाने, यता घुमेर जाऊँ हामी चाहिँ। यतातिर त के हो, तिहारै छैन क्या हो कसैको, लाइटै छैन एउटा पनि। गोप्रोमा राति पख पो कस्तो देखेछ, क्लियर आछ कि नै। त्यही हो। इफ यु आर न्यू टु द च्यानल, सब्सक्राइब गर्नु होला, लाइक गर्नु, भिडियो सेयर गर्नु। सबैजनालाई ह्याप्पी तिहार वान्स अगेन। सी यु इन द नेक्स्ट भ्लग। अन्टिल देन टेक केयर, बाई बाई। हेर्नु न गाइस, यतातिर चाहिँ सबै बल्यो, यतातिर चाहिँ सर्ट भएछ।